हामी कहाँ चाहिँ 147 जना आयो, आँखाको विभिन्न किसिमको रोग भएका बिरामीहरू चाहिँ 147 जना, जस्तो 60 जना चाहिँ पुरुष र 87 जना चाहिँ महिला। यहाँ विभिन्न किसिमका केसहरू आए, किनभने महिला पुरुषको र बच्चाहरू पनि थिए होइन, त्यसमा चाहिँ थरी थरीको नै केसहरू आयो। कतिको त अपरेसन भइसकेकाहरू पनि आँखामा समस्या लिएर मासु पलाएका, कतिको मोतीबिन्दु नै तत्कालै अपरेसन गर्न पर्ने खालका बिरामीहरू पनि आएका थिए, र कति चाहिँ जुन मासु पलाएको भन्छ नि हामी त्यसलाई टेरिजियम भनेर भन्छ आँखामा, त्यो त्यस्तो तत्कालै अपरेसन गर्नुपर्ने त्यस्तो पनि आएका थिए। जुन नेपालगञ्ज मेडिकल कलेज छ त्यसलाई आधार मानेर भन्नुपर्ने हुन्छ। कतिपय प्राइभेट हस्पिटलहरू छन् उहाँहरूको अलिकति फरक होला रेट होइन, हाम्रो चाहिँ एकदमै सस्तो सुलभ किसिमको छ, कि एकदमै धेरै थियो। त्यसलाई हामीले चाहिँ एलर्जिक कन्जन्टिभाइटिस भनेर भन्छौँ, र विभिन्न कारणले अब किनभने यो एरिया नै अलिकति तराई को हिसाबले हेर्दाखेरि धुलो धुवा र घामको पनि ठुलो रोल हुन्छ यसमा चाहिँ, त्यसले गर्दाखेरि असर पुर्याउँछ। र तपाईँले भन्नुभयो जस्तो जङ्गल अब घाँस दाउरा पातमा जानेहरू, त्यस्ता बिरामी पनि आएको जो पहिला नै चोट लागिसकेको, र उनीहरूलाई त थाहा छैन केले चोट लाग्यो भनेर। हामीले हेर्दाखेरि चाहिँ त्यो आँखामा नानी भनेर भन्छौँ कालो भाग, त्यसमा चाहिँ त्यो चोटको असर सेतो सेतो देखिन्छ। अनि हामीले भन्दाखेरि चाहिँ हो म चाहिँ यसो घाँस दाउरा गर्न गएको थिएँ, सायद त्यतिखेर चोट लाग्यो होला भन्ने, त्यस्तो बिरामीहरू पनि आएका थिए। हामीले चाहिँ रिफरल सिस्टम भनेर भन्छौँ, कति बिरामीहरू चाहिँ यहाँ उपचार हुन नसक्ने र कतिपय जटिल अपरेसनै गर्नुपर्ने पनि हुन्छ, उहाँहरूलाई चाहिँ छुटको व्यवस्था गरेको छ। 25% छुट चाहिँ अपरेसनमा छ, तर अब कति भर्ना पनि त भएर बस्नुपर्ने हुन्छ नि त बेडमा, उहाँहरूलाई चाहिँ 50% छुट छ। त्यो भएर उहाँहरू चाहिँ कुनै क्याटागोरीमा पर्नुहुन्छ, अपरेसनै गरेर केही दिन बस्नुपर्ने हो या त्यही दिनै अपरेसन गरेर फर्किनुपर्ने हो, त्यो छुट चाहिँ उहाँहरूले आफ्नो सुविधा हेरेर र रोगको विधता हेरेर चाहिँ उहाँले लिन सक्नुहुन्छ। हाम्रो चाहिँ यो पहिलो शिविर हो यहाँ बर्दियामा चाहिँ, यस्ता शिविरहरू अन्य ठाउँमा पनि हामीले गरेका छौँ र अझ निकट भविष्यमा गर्ने चाहिँ योजना छ। त्यो भएर उहाँहरूलाई चाहिँ पहिला यो सुरुवातमै हुन्छ नि, हामीले पहिलो घाँसमै ढुङ्गा भनेर भन्छ नि, हो त्यस्तै हामीलाई लागेको छैन, एकदमै हामी खुसी छौँ, हामी एकदमै उत्साहित छ, र त्यही हिसाबले बिरामीहरू पनि आउनुभएको छ। र अब यहाँबाट सुविधा त उहाँहरूले पाउनुभयो, तर यहाँबाट नहुने सुविधाहरू चाहिँ उहाँहरूले सम्बन्धित ठाउँ नेपालगञ्ज मेडिकल कलेजमा गएर चाहिँ लिनुहुनेछ भन्ने म फेरि पनि विश्वस्त गराउन चाहन्छु उहाँहरूलाई, र त्यो सुविधा लिनुहोस् भन्ने चाहिँ आशा पनि गर्दछु।